इतिहास का सुनौला छेड़ फुरकोटा रा ग्वालकार मा ठूला बस्ती थिए प्रकृति ले दुबई लाई अन्न भंडार दिए सुनकोशी को चीसो हावा मनै लोभ्याउने मन भित्र का कलमसलाई धोई उजी ल्याउने दुबई तर्फ खानदानिया मानिसहरू थिए रामप्रसाद ढुङ्गेलले छोरी ग्वालकार दिए कुलप्रसाद बराल आए खुरकोट बेउला भनी रामप्रसादले स्वागत गरे बेउला राजा भनी बेउली थिइन् देवी जस्तै जानुका थियो नाम दुबईबाट छोरा जन्मे नाम जस्तै काम जेठा थिए बाबू राम माइला भोज राजा युधिष्ठिर जस्तै थिए साइला धर्म राजा नीलहरी काइला चाहिँ देश विदेश घुमे घर फर्की गाउँ घरमा जनता सँगै झुमे मुकुन्द हुन् ठाइला बाजे भलाद्मीमा गन्छन् जनताले उनीलाई असल मान्छे भन्छन् घर बसी घर हेर्ने कान्छा टंकरनाथ सबै भाइले उनीलाई दिए राम्रो साथ प्रजातन्त्रवादी नेता बाबु राम थिए जनताको निम्ति उनले बलिदानी दिए भोज राजा कम्युनिष्टका निष्क्रिय नेता भनी फटाहाको साटो जान्थ्यो उनको नाम सुनि सबै च्याते तमसुका आने ढ्याकेहरू गरीबलाई पढाउन स्कूल खोले बरु किसानका नेता उनी हाम्रा गुरु भने गाउँघरका जनताले जय जय भने जीवनका शौखिन थे दुई बिहा गरे दुई छोरा तीन छोरी घर उनले भरे जेठा छोरा उज्जवलसँग बाबु आमा बसे स्याहार सम्हार राम्रो गर्न उनले कम्मर कसे सीता की ती बहिनी हुन् उर्मिला ती छोरी बिहा भयो उज्जवलसँगै धुमधाम गरी देवी माया लीलानाथ आमा बुबा दुबई डोला चढ़ाई विदा गरे अगाउजी रुँदै भगवान जस्तै जन्मे छोरा सुमन भने सुनिता र पुष्पा छोरी देवी जस्तै भने भरद्वाज सुवेदी की सुकुमारी छोरी बिहा भयो सुमन सँग ठूलो उत्सव गरी युरी तिनको नाम थियो ज्ञान कीर्ति खानी सबैलाई खुशी पार्ने तिनको आनी बानी जुमलिहा छोरा छोरी तिनले राम्रा पाइन् समन्यु र सानवी नाम राखी गीत गाइन् सतहत्तरको असारको एघारको दिन प्रवेश गर्छन् सात वर्ष नाचौं एकैछिन यम यमी जस्तै दुवै प्रेमका तिखानी देवी देवता जस्तै बनोस् तिनको आनी बानी संसारका सामु दुवै ठूला मान्छे बन प्रगतिको मूल बाटो दुवै मिली खन मेरो पनि आशीर्वाद दुवै जनालाई पुजी रन सधैं पाऊ सान्दी सम्मानलाई फूल सरी जीवन तिम्रो सधैं फुली रहोस् बरालको फुलबारीमा बाहना दिइरहोस्।